बिरामी भयो हामी एउटा डक्टरकोमा गयौँ डाक्टरले सिम्पल के पनि मेडिकेसन दिनु भएन तपाईलाई रुगाखोकी लाग्यो तपाईँ हुन्छ नि एउटा प्यारासिटामोल दिनुस् 6 घण्टामा 2 दिनमा ठिक भएन यार त्यो डक्टर त काम नलाग्नेछ म अरूकोमा जान्छु अब अर्कोले एन्टिबायोटिक लेखिदिनुहुन्छ उहाँले हिस्ट्री गर्नुहुन्छ एन्टिबायोटिक लेखिदिनुहुन्छ त्यसपछि ठिक भयो म यार त्यस्तो एकदम हुन्छ नि त्यो एउटा पनि हो कि अब त्यो प्रेसर छ कि डक्टरहरूलाई पनि हस्पिटल डक्टरहरूले प्रेस्क्राइब राम्रो गर्यो भने ठिक हुने कुरा हो भनेर भन्छ कति पेसेन्ट बिहेभियरले गर्दा हो भनेर भन्छ तर यसमा त दुईजना इक्वली भागीदार हुन्छ क्या जुन वेस्टमा अप्रोच छ स्ट्रिक्टली एन्टिबायोटिकहरू हतपति ओभर द काउन्टर पाउँदैन र डक्टरले पनि हतपति प्रेस्क्राइब गर्दैन त्यसले गरेर यो प्रब्लम टारिन्छ र हाम्रो केसमा त काम गर्दैन हामीले काठमाडौँको पपुलेसनलाई मात्रै हेरेर भएन नि त देयर इज लाइक पिपल हु डोन्ट गेट बेसिक paracetamol यो गर्दै भइहाल्यो नि हामी सकिहाल्छौँ नि भनेर कन्ट्री इज ट्राइङ टु एस्टाब्लिश द हेल्थ सिस्टम थ्रु आउट त्यसमा एउटा कुरा ब्यान गरिदिने ल भनेर भन्यो भने इट माइट गेट ब्याकफायर्ड मान्छेको बानी त हो एन्टिबायोटिक खाना चाहिँ बिर्सिन्छ नै क्या खास भन्यो भने 5 दिनको डोज 3 दिन र 5 दिन स्ट्यान्डर्ड डोज हुन्छ नि त्यसपछि 7 दिन हुन्छ तर अब अलिकति ठिक हुन थालेपछि मान्छेको औषधि नखाने बानी चाहिँ नि कमन नै हो अनि हाम्रो सोसाइटीको चाहिँ के छ भन्दा म बिरामी भयो भने अच्छा मेरो फ्यामिलीले हेर्छ नि त मलाई औषधि खाइस् सोधेन भने बिर्स्यो इट्स लाइक समबडी एल्स इज रेस्पोन्सिबिलिटी टु हुन्छ नि गेट यु द मेडिसिन भन्ने क्या जबसम्म पिपल डोन्ट टेक ओनरसिप अफ देयर ओन हेल्थ त्यो चाहिँ नि अलिकति गाह्रो होला कि त अब भनिराख्नु पर्यो सोसियल मिडियामा बुझ्ने भाषामा जस्तै अब तपाईँले बोलाएर कुरा गर्नुहुन्छ जसलाई सुन्न मन लाग्छ उहाँहरूले सुन्नुहुन्छ तर घरमा बेसिक काम गरेर एउटा प्यारासिटामोल खान नसक्ने मान्छेले अब यो सुनेर के हुन्छ but maybe we need to give them information in the language that they understand and the context they understand. So what's the chances of a zombie apocalypse ever happening? Just in movies or matra possible ho ki zombie apocalypse bhanne ki that can actually happen. This episode is brought to you by The Physique Workshop, the first gym chain in Nepal with branches all over Kathmandu. Alright, so Manisha ji, please तपाईको सानो एउटा इन्ट्रोडक्सनबाट सुरु गरौँ न. Tell me what you do. म अहिले चाहिँ नि डिजिज सर्वेलेन्स प्रोग्राममा काम गरिरहेको छु साउथ एसियामा एन्टिमाइक्रोबियल रेजिस्टेन्स सर्वेलेन्स सिस्टम डेभलपमेन्ट भनौँ न त्यो एस्पेक्टमा चाहिँ नि. सो एन्टिमाइक्रोबियल रेजिस्टेन्स सर्वेलेन्स भनेको चाहिँ प्रिसाइसली के हो? What is the kind of work that you're doing? Antimicrobial is a broad thing. Let me go to antibiotics now. Okay, antibiotic resistance भनेको चाहिँ नि अब अहिले त धेरै अवेरनेस आइसक्यो जुन एन्टिबायोटिकहरू हामी खान्छौँ नि बिरामी हुँदाखेरि त्यो एन्टिबायोटिक्सहरू चाहिँ नि हाम्रो लागि राम्रो हो तर आफ्टर अ सर्टन डोज अथवा इनअप्रोप्रिएट डोज भयो भने चाहिँ नि हाम्रो बडी रेजिस्टेन्ट भइदिन्छ भन्नाले जुन ब्याक्टेरियाको अगेन्स्टमा त्यो औषधिले काम गर्नुपर्ने हो त्यसले काम गर्दैन ब्याक्टेरिया स्ट्रङ भइदिन्छ. अनि के भयो भन्दाखेरि अब मान्छे बिरामी भएर आउँछ हस्पिटलहरूमा होइन अनि प्रिस्क्रिप्सन हुन्छ मेडिसिनको एन्टिबायोटिकको प्रिस्क्रिप्सन हुन्छ तर कति केसेसमा त्यसले काम गर्दैन अनि रिजन थाहा हुँदैन किन त भन्दा प्रोबेबली इट इज रेजिस्टेन्ट. अब बिरामी भएर बस्नु सट्टा देयर इज अ सोल्युसन द्याट इज यु आइडेन्टिफाई तपाईँ कुन चाहिँ ब्याक्टेरियाको अगेन्स्ट कुन चाहिँ एन्टिबायोटिक्सको अगेन्स्टमा रेजिस्टेन्ट हुनुहुन्छ त्यसपछि जुन चाहिँ औषधिले तपाईँमा काम गर्छ त्यो रेकमेन्ड गरियोस्. आई नो दिस इज भेरी कम्प्लिकेटेड तर अहिलेको हाम्रो एफर्ट भनेको चाहिँ नि टु इस्टाब्लिस द सिस्टम वेयर इट बिकम्स रुटिन फर हेल्थ सिस्टम टु चेक फर एन्टिबायोटिक ससेप्टेबिलिटी होइन बिफोर handing over any random antibiotic to the patients. त्यो एउटा भयो. अर्को चाहिँ नि त्यो एन्टिबायोटिक रेजिस्टेन्सको कारणहरू के हुनसक्छ त एउटा त एन्टिबायोटिक खाएर भइहाल्यो तर अरू सोर्सेसहरू के हुन्छ मान्छेहरूले कन्ज्युम गर्ने पानीबाट आउँछ कि एनिमल्सबाट आउँछ कि इन्भाइरोमेन्टमा एरोसोलबाट आउँछ कि सो त्यो एस्पेक्ट्सहरू पनि बिस्तारै इन्टिग्रेट गर्दै लगेर यसको एउटा बिगर पिक्चर बनाउनको लागि चाहिँ सर्वेलेन्स गर्ने अब्जेक्टिभको प्रोग्राममा चाहिँ म काम गरिरहेको छु. सो एन्टिबायोटिक रेजिस्टेन्सको हामीले कुरा गर्दाखेरि इज इट एन्टिबायोटिक्स नै रेजिस्ट गर्ने हो कि बडीले कि इट्स जस्ट लाइक अघि हामीले डिस्कस गरेर जस्तो त्यो जुन ब्याक्टेरियाको अगेन्स्ट एन्टिबायोटिक युज गर्छ त्यो ब्याक्टेरिया स्ट्रङ भएर जाने हो? हजुर एन्टिबायोटिक पनि एक्टिभ इन्ग्रिडियन्ट भन्ने हुन्छ जसले चाहिँ एक्चुअल काम गर्ने होइन. सो त्यो ब्याक्टेरिया चाहिँ नि त्यसको अगेन्स्टमा रेजिस्टेन्ट भइदिन्छ. अब हामीले
मान्छेले भन्छ नि मैले अब मान्छेको एपेटाइट बढाए जस्तै कि अब यति खान सक्यो भोलि धेरै खान सक्छ इट्स स्टिल फङ्सन द सेम ब्याक्टेरिया पनि त्यही हो तपाईँको अब डिफ्रेन्ट क्यारेक्टरिस्टिक हुन्छ डिफ्रेन्ट ब्याक्टेरियाको कोही चाहिँ नि अब एउटा औषधिमा रेजिस्टेन्ट भइदिन्छ कोही चाहिँ नि मल्टिपल औषधिमा पनि रेजिस्टेन्ट भइदिन सक्छ क्या सो एक्चुअली ब्याक्टेरिया चाहिँ रेजिस्टेन्ट हुने हो इट्स नट द एन्टिबायोटिक्स इट्सेल्फ नो बडीमा एन्टिबायोटिक जुन ब्याक्टेरियालाई काउन्टर गर्न तपाईँले औषधि खानुहुन्छ त्यो ब्याक्टेरिया चाहिँ नि त्यो औषधिको प्रति रेजिस्टेन्ट भइदिन्छ क्या एज इफ लाइक you hurt yourself while lifting 20 kgs today but you lift it so much that tomorrow 40 kgs 50 kgs does not really matter. It's funny that usually guestहरूले मलाई दिने examples it's related to gym and working out but that's fine. Sorry, I would have given an example of केसको example दिन्थे होला मैले अरु. No, that's perfectly fine. I understand and I think guestहरूले पनि बुझ्नुहुन्छ होला. So मैले अलिकता त्यसमा त्यही टपिकमा अलिकता कोट्याउन खोजेँ मैले जस्तो कि the bacteria itself strong भएर जाने भन्ने कुरा गर्यो नि त हामीहरूले. सो त्यो रेजिस्टेन्स कति टाइमको लागि बिल्ड गर्छ लेट्स फर इक्जाम्पल मलाई लेट्स ज्वरो लाग्यो केही कारणले मैले एन्टिबायोटिक्स युज गर्नु पऱ्यो अरे होइन आई अब्युज इट लेट्स से अहिले सो इभेन्चुली त्यो रेजिस्टेन्स बेस लाइनमा फर्केर आउँछ मेरो बडीमा कि हाउ डज इट वर्क किनभने त्यो भाइरस त्यो ब्याक्टेरिया त लेट्स 6 महिनापछि त मेरो बडीमा हुन्छ र हुँदैन नि होइन नाउ दिस इज भेरी सिचुएसनल अब 6 महिनासम्म तपाईँलाई यस्तो हेभी इन्फेक्सन भएको छ कि त्यो ब्याक्टेरियाले गर्दा यु लुज योर लिम्ब or you lose one of your organs, that's a different story. You don't want that infection to be in your body. तर withdrawal period हुन्छ antibiotics को. It depends, depending on the class. So कुनैको 1-2 दिनमा पनि हुनसक्छ depending on the dose. कुनैको it could be 21 days, 14 days. So withdrawal period चाहिँ हुन्छ. So it's not like it's a constant situation. So for example, त्यो 5 days को जुन एन्टिबायोटिक युजली डोसेज भनेर दिइन्छ त्यो 5 days पछि म सन्चो भयो अरे 6 months पछि फेरि इन्फेक्ट हुँदाखेरि डु आई गेट अ रिसेट यस यु डु ओके सो कन्टिन्युअसली मैले अब्युज गरिरहेँ भने द्याट्स ब्याड मैले बुझे अनुसारले यस अब्युज गरिराख्यो भने अनि अर्को चाहिँ नि कन्टिन्युअसली त्यो इन्भाइरोमेन्टमा एक्सपोज भइराख्यो भने पनि ओके ओके इट्स नट जस्ट डाइरेक्ट कन्जम्सन एन्ड द्याट्स वेयर आम अब ह्युमनमा छ डाइरेक्ट कन्जम्सन त द्याट्स अ डाइरेक्ट प्रोभन एउटा कज भयो तर समटाइम्स वी आर एक्सपोजिङ आवर सेल्स लाइक हस्पिटल मान्छे भेट्न गयो कति केसेसहरू त्यस्तो छ हस्पिटलमा मान्छे भेट्न जाँदाखेरि मान्छेलाई इन्फेक्सन भएको छ पछि ऊ बिरामी भएर औषधि चलाउँदा इट डजन्ट वर्क होइन अनि कतिचोटि केसेस नै छ जहाँ हस्पिटलमा तपाईँको एयर भेन्टबाट एन्टिमाइक्रोबियल लाइक सुपर बग्सहरू स्प्रेड भएको छ थ्रु आउट द हस्पिटल्स सो इट्स क्वाइट अ भेरी इन्ट्रेस्टिङ टपिक के एज यु मुभ अहेड सो जस्तो कि एसी भेन्टकै कुरा गर्नुभयो नि त सो इन कन्ट्रिज लाइक आवर्स त्यहाँ त अब इन्फ्रास्ट्रक्चरको पनि सम सोर्ट अफ सर्टेज छ होला तर लाइक इन मेबी अदर कन्ट्रिजहरू मोर डेभलप्ड कन्ट्रिजहरू जहाँ रिसोर्सेस आर मोर एक्सेसेबल सो एयर भेन्ट्स पनि सम सोर्ट अफ सेनिटाइज गर्ने आई डोन्ट नो हाउ डज इट वर्क to make sure that doesn't happen through air vents or something like that? Again, I think the precaution of biosafety level, enough filters or isolation. There's enough about health system ko mala hospital design tha aunदैन हैन तर there's an isolation that needs to happen and I don't think probably keep them on a separate place where the ACs are not centralized ACs. त्यो गर्न चाहिँ मिल्छ होला तर that's a very anomaly. That's an anomaly. त्यस्तो common occurring चाहिँ होइन त्यो Okay, so जस्तो कि यो अगेन वी टक अबाउट यो अघि एन्टिबायोटिक रेजिस्टेन्सको कुरा गऱ्यौँ होइन सो अहिले अन अ पर्सनल लेभल जस्तो हामीले टच गऱ्यो नि त सो वेन युएन सेज कि लाइक बाई 2050 एन्टिबायोटिक्स वर्क गर्दैन या भन्छ दिस इज अ सिरियस इस्यु भनेपछि अन अ मास लेभलमा अन अ मास स्केल चाहिँ कसरी हाउ डज द्याट क्रिएट अ ह्याभक युएनले भन्दा पनि यो दिस 2050 data is based on O'Neill's report. I mean, there's a lot of funding, but O'Neill bani mancheko report ma based ho. And what it says is by year 2050, probably around I forgot 10 million people could succumb to antimicrobial resistance. And the economic cost would be $100 trillion just because of this, and the GDP is going to decrease 1 to 3.8%. त्यस्तो खालको डेटा इकोनोमिक डेटा निक्लिएको छ कि यसले अब ह्याभक क्रिएट गर्ने भन्दा पनि यु क्यान बी स्केयर्ड अबाउट इट बट अल्सो यु क्यान रिराउट द स्ट्राटेजिज एन्ड फाइन्ड अ सोल्युसन
not to let that happen. यो त अब यो त this just to clarify, this is based on prediction data है अहिलेसम्म जति पनि डेटा छ त्यो prediction data हो. Now what we are trying to do is build on that data. जस्तै यो prediction हो, but then actual data कलेक्ट गर्न मिल्छ कि मिल्दैन त्यति बेलासम्म भनेर गरिरहेछौँ. सो अब तपाईँले क्वेसन गर्नुभयो कसरी गर्ने त, रिड आउट कसरी गर्ने त भनेर भन्दा ओके वी नो अब त्यो रिपोर्टमा यो पनि भनेको छ अब अरू सोर्सेसहरू के हुनसक्छ अनि त्यसले क्लियरली हाइलाइट गरेको छ वान हेल्थ अप्रोच. ह्युमन हेल्थ सिस्टमले मात्रै हुँदैन त्यो. Everything has to come together, animal, food, environment. And now there's a त्यो consortium पनि बनिसकेको छ. WHO, OIE, FAO अनि युनाइटेड फुड प्रोग्रामले चाहिँ क्वाड्रापर्टाइट भन्ने बनाइसकेको छ होइन. द्याट टेक्स अन अ लट अफ वान हेल्थ एजेन्डाज. त्यही अनुसारले चाहिँ हरेक सेक्टरमा आफ्नो लेभल अफ प्रिकसन गर्ने हो भने देन प्रोबेबली रिसोर्सेस क्यान बी युटिलाइज्ड बेटर. ओके मैले चाहिँ वान हेल्थ अप्रोचलाई त्यसरी हेर्छु. बेसिकली if it's a multi-sectorial problem, then probably there is a multi-sectorial solution to it as well. You have to find one place where resources can be maximized. अब अहिले हामीले ट्राई गरिरहेको त्यही कुरा हो. ह्युमन हेल्थमा यस्तो धेरै एक्सपर्टिज छ, यस्तो धेरै टेक्नोलोजिज छ, तर एनिमल हेल्थ इज वे बिहाइन्ड इट. खास टेक्नोलोजी त्यही हो. स्याम्पल लिएर टेस्ट गर्नुपर्ने त्यही कुरा हो. All we needed was to share that same resource with the animal health. So त्यो पनि भइरहेकोले चाहिँ वान हेल्थ अप्रोच भएर एनिमल हेल्थ सेक्टरहरूले चाहिँ अहिले बिस्तारै बिस्तारै एक्सपोजर पाउन थाल्नु भएको छ होइन. टु समराइज आई थिङ्क एभ्री सेक्टर क्यान आइडेन्टिफाई द प्रब्लम विदिन देमसेल्भ्स अनि मेक अ प्रपर प्लान. अवेरनेस त फर्स्ट भइहाल्यो, अवेरनेस भइहाल्यो होइन. अनि दुईवटा छ, एउटा एन्टिबायोटिक बनाउनमा इन्भेस्ट गर्नु पर्यो. अर्को probably you can reduce infection by investing on vaccines as well. Right? Investing on vaccines one. Yeah, so vaccinesहरूले गर्दा कति इन्फेक्सन हुँदैन नि त. You don't get a disease to begin with. होइन, that also could be one of the solutions. अनि अर्को चाहिँ नि अब develop a surveillance system and identify the problem at source. तपाईँले अब कसैलाई कतै एउटा सुपर बग छ यो एरियामा भन्यो भने त्यसलाई कन्टेन गर्यो भने रेस्ट अफ द एरिया त सेफ हुन्छ नि त. सो देयर आर भेरियस वेज टु डु इट एन्ड एभ्री सेक्टर हेज टु डु इट अकर्डिङ टु देयर कन्भिनियन्स एन्ड एट द लेभल अफ एडभान्समेन्ट द्याट दे आर. सो इट्स भेरी कस्टमाइज्ड अकर्डिङ टु कन्ट्रिज, अकर्डिङ टु इभन रिजन्स विदिन द कन्ट्रिज. सो जब यो ग्लोबल स्केलको कुरा गरिन्छ कि लाइक अगेन त्यही रिसर्चको कुरा गरौँ या भन्छ वाट इज त्यसलाई कसरी मान्छेले पर्सिभ गर्यो इज लाइक 2050मा एन्टिबायोटिक वन्ट बी इनफ जुन हामीसँग छ भनेर भनिरहेको छ अहिले मानौँ न. सो त्यो पर्सपेक्टिभबाट कुरा गर्दाखेरि अन एन इन्डिभिजुअल लेभलमा त आई अन्डरस्ट्यान्ड आई अब्युज अ सर्टन एन्टिबायोटिक त्यसले गरेर त्यो ब्याक्टेरियाहरू स्ट्रङ्गर भएर जाने भयो. मेबी 6 months डाउन द लाइन म सन्चो भइसकेपछि मेरो बडी गेट्स अ रिसेट. ग्लोबल स्केलमा हाउ डज द्याट ह्यापन? किनभने भनेपछि त त्यो सबै ब्याक्टेरिया नै त्यस्तै गरेर रेजिस्टेन्ट भएर जाने हो र एक्जिस्ट नै गर्ने द ब्याक्टेरिया द्याट एक्जिस्ट इन द इन्भाइरोमेन्ट सबै नै त्यस्तै भएर जाने हो? ब्याक्टेरिया इज एन अर्ग्यानिजम होइन. कति त नेचुरल रेजिस्टेन्स पनि हुन्छ है ब्याक्टेरियामा. सो इट्स नट ओन्ली ह्युमन अब्युज गरेर सबै आफूमा पनि लिनु पर्दैन त्यो लोड. It's an evolution. It's a basic evolution. It's a survival of the fittest. It's evolution. उपनि भन्छ selection pressure हुन्छ नि उनीहरूलाई. अब त्यो बाँच्नु परिसकेपछि त त्यो रेजिस्ट गर्दै जान्छ नि. स्ट्रङ्गेस्ट वान सर्भाइभ हुन्छ नि त. अनि त्यो स्ट्रङ्गेस्ट सर्भाइभ भएपछि लाइकली एउटा एन्टिबायोटिकको लागि सर्भाइभ भयो भने अर्को लागि पनि सर्भाइभ हुन्छ होला त्यो के. सो द्याट्स वेन थिङ्स गेट अ लिटल स्क्यारी बिकज अब एउटा क्लास अफ एन्टिबायोटिक युज गरेर हुन्छ त्यसले काम गरेन, ल अर्को युज गर्यो, अर्को पनि काम गरेन, अनि त्यो त इन्फेक्सन हुँदा त इमिडिएट सोल्युसन खोजिरहेको हुन्छ नि त होइन. 2-3 दिनमा. सो त्यसले गर्दा चाहिँ द्याट्स वेन सर्भिलेन्सको लागि चाहिँ नि रुटिन चेकअपमा ससेप्टेबिलिटी टेस्टहरू गराउने एउटा सिस्टम बस्यो भने चाहिँ नि. अनि प्लस कम्युनिकेसन पनि छ. इट्स भेरी इन्ट्रेस्टिङ. एन्टिबायोटिक रेजिस्टेन्स भन्दा हुन्छ नि कहिलेकाहीँ ल यो हस्पिटल प्र्याक्टिसले गर्दाखेरि हस्पिटल डक्टरहरूले प्रेस्क्राइब राम्रो गर्यो भने ठिक हुने कुरा हो भनेर भन्छ. कति कुराहरू त्यस्तो गर्नु मिल्छ नि त, कति पेसेन्ट बिहेभियरले गर्दा हो भनेर भन्छ. तर यसमा त दुईजना इक्वली भागीदार हुन्छ क्या. किनभने हाम्रोमा चलन पनि के छ, हेल्थ केयर सिकिङ ह्याबिट भन्ने हुन्छ क्या. यु मस्ट नो अबाउट इट. हेल्थ केयर सिकिङ ह्याबिट भने चाहिँ हाम्रो बिरामी भयो, हामी एउटा डक्टरकोमा गयौँ,
डक्टरले सिम्पल केही पनि मेडिकेसन दिनु भएन, तपाईँलाई रुगाखोकी लाग्यो हो, तपाईँ हुन्छ नि एउटा प्यारासिटामोल दिनुहोस् 6 घन्टामा, 2 दिनमा ठिक भएन यार, त्यो डक्टर त काम नलाग्ने छ, म अरूकोमा जान्छु। अब अर्कोले एन्टिबायोटिक लेखिदिनुहुन्छ, उहाँले हिस्ट्री गर्नुहुन्छ, एन्टिबायोटिक लेखिदिनुहुन्छ, अब त्यसपछि ठिक भयो म यार, त्यस्तो एकदम हुन्छ नि। त्यो एउटा पनि हो कि अब त्यो प्रेसर छ कि डक्टरहरूलाई पनि। आइ एम नट अ मेडिकल डक्टर बट आइभ हर्ड इनफ अफ द्याट प्रब्लम। एन्ड नट जस्ट यहाँ, धेरै ठाउँमा छ त्यस्तो, एक्सेप्ट इन द वेस्ट वेयर दे आर भेरी स्ट्रिक्ट अबाउट नट ह्याभिङ एनी एन्टिबायोटिक्स। अनि उनीहरूको हेल्थ सिस्टमले नै एकदमै गाह्रो बनाएर छ क्या एन्टिबायोटिक पर्चेस गर्न। यहाँ त हाम्रो अब काउन्टर ओभर द काउन्टर फार्मेसीबाटै लिन मिल्छ होइन, तर उहाँ चाहिँ नि अलिकति एकदमै गाह्रो हुन्छ, त्यही भएर उनीहरूले लिँदा पनि लिँदैन। त्यसको लागि चाहिँ नि सोल्युसन पनि छ। अब हाम्रो जस्तो अब कति ठाउँमा पढाइ मान्छे हुनुहुन्न वगेरा हुनुहुन्न, अहिले बिस्तारै हाम्रो गभर्मेन्टले पनि अलिकता मान्छेहरूलाई रिस्क हुने खालको एन्टिबायोटिक्सहरू एनिमलमा ब्यान गरिदिनु भएको छ, एनिमलमा युज गर्न पाउँदैन भनेर। अनि त्यसपछि अब बिस्तारै बिस्तारै सायद प्रिस्क्रिप्सन बिना सेल गर्न नमिल्ने मेडिकेसन्सहरू चाहिँ नि रातो रङ हुन्छ नि कलर कोडेड, त्यस्तो पनि बिस्तारै हुन्छ होला, त्यो कुराहरू पनि भइरहेको हुन्छ। इट्स अ नर्मल थिङ टु डु। सो त्यसरी चाहिँ नि होल इकोसिस्टम नै चेन्ज गरिदियो भने चाहिँ नि इट विल प्रोबेबली यो 2050सम्म यो नहोला। सो जुन वेस्टमा अप्रोच छ स्ट्रिक्टली एन्टिबायोटिकहरू हतपति ओभर द काउन्टर पाउँदैन र डक्टरले पनि हतपति प्रेस्क्राइब गर्दैन, इज द्याट द राइट अप्रोच? त्यसले गर्यो भने आई मिन लाइक अफकोर्स द्याट्स द राइट अप्रोच, तर चाहिँ त्यसले गरेर यो प्रब्लम टारिन्छ र कि नेचुरल एभोल्युसनले नै इट बिकम स्ट्रङ्गर? नेचुरल एभोल्युसनले मात्रै त हामी पनि त स्ट्रङ्गर भएर आउँछौँ नि त। सो यु नो इट्स अ इक्वल, नाउ दे आर अल्सो इभल्भिङ, वी आर अल्सो इभल्भिङ। तर हामीले उनीहरूलाई जबरजस्ती अब खुवाएर स्टिमुलेट गरायो भने त दे इभल्भ फास्टर देन अस, द्याट्स अ डिफ्रेन्ट स्टोरी। मान्छे त वी इभल्भ एभ्री टाइम होइन। अब अनि अर्को तपाईँले जुन क्वेसन सोध्नु भने बाहिर जुन सिस्टमले डिफिकल्ट बनाइरहेको छ, इज इट गुड? हाम्रो केसमा त्यो काम गर्दैन। इट्स भेरी, किनभने हाम्रोमा हेल्थ केयर एकदमै डिफिकल्ट छ नि त। हामीले काठमाडौँको पपुलेसनलाई मात्रै हेरेर भएन नि त। देयर इज लाइक पिपल हु डोन्ट गेट बेसिक प्यारासिटामोल्स। अब त्यो अनि कन्ट्री भनेको अब सिस्टम सेट गर्ने कुरा हो नि त, एउटा पाउँछ एउटा पाउँदैन भनेर अलिकता इट्स मोर कम्प्लिकेटेड देन वेन यु थिङ्क इन अ भेरी प्रिभिलेज्ड प्लेस एन्ड थिङ्क लाइक यो गर्दै भइहाल्यो नि, हामी सकिहाल्छौँ नि भनेर होइन। तर कन्ट्री इज ट्राइङ टु एस्टाब्लिस अ हेल्थ सिस्टम थ्रु आउट। त्यसमा एउटा कुरा ब्यान गरिदिने ल भनेर भन्यो भने इट माइट गेट backfired. So it's very area specific. And अहिले त अब obviously with the federalism and province level and municipality level getting stronger, probably there's a leverage to it because they have more freedom to do what they want. So त्यो zone wise गर्नु ठिक हुन्छ होला त्यो approach? National गर्न सक्यो भने त धेरै राम्रो होइन, तर अब probably customize गर्यो भने province levelमा customize गर्यो भने चाहिँ नि it's more personalized according to, किनभने अब हामी काठमाडौँमा बागमती प्रोभिन्समा बस्छौँ होइन, हामीलाई प्रदेश नम्बर 5 को प्रब्लम कति नै थाहा छैन नि। सो दे विल बी एबल टु डिभाइज द सल्युसन्स फर देमसेल्भ्स बेटर। सो अदर देन वेस्ट एसियामा चाहिँ वाट्स द नर्म? आई मिन लाइक अरू कन्ट्रिजमा चाहिँ कसरी डिल गरेर आएको छ, कतिको स्ट्रिक्ट छ यो कुराहरू, कसरी पोलिसिजहरूमा वर्क गरेर आएको छ? ह्युमन हेल्थको केसमा इट्स ओके, आई क्यान ओन्ली टक अबाउट साउथ एसिया एट दिस पोइन्ट। ओके, इट्स अलमोस्ट द सेम mostly. हाम्रो यहाँ जस्तै over the counter mostly. Abusing, people abusing it. Yes. Okay. We are the same Indus Valley civilization. Anyways, it's the same seeking habit. And also भनिहाल्यो नि इन्भाइरोमेन्ट नै त्यस्तो भइसकेपछि बिहेभियर त्यही अनुसार भइहाल्छ। अब तपाईँलाई बाटो वकेबल पाथ फुटपाथ बनायो भने मान्छे हिँड्ने त हो, बनाएन भने त अब देयर इज नो वे टु वक नि होइन। हाम्रो रिजनमा नै त्यही नै हो मोस्टली। तर अब कति कन्ट्रिजहरूले चाहिँ नि they have even bigger problem because they are the bigger producer of antibiotics themselves. Now what happens is उनीहरूको त excess antibioticsहरू dispose गर्न पनि पानीको उसमा गएर then that's another havoc that happens होइन। अब त्यो पनि another problem. It's like so multi-layered problem के। अब एक्स्ट्रा भएको एन्टिबायोटिक के हुन्छ त, कहाँ जान्छ त? Now then environment sector comes into play के, त्यो कसरी डिस्पोज गर्ने हुन्छ नि, त्यो कुराहरू हुन्छ। Anyways, so they might have a bigger intensity and whatever. तर अब त्यही हो स्लोली ओभर द काउन्टर सेलको लागि चाहिँ नि स्ट्रिक्ट रेगुलेसन्सहरू बनाएर इट्स इम्प्रुभिङ। एन्ड लाइक आई सेड एएमआरमा एक्टिभली नेसनल लेभलमा काम हुन थालेको त त्यही 2015-16 पछि होला। त्यसपछि चाहिँ नि ओके अरूहरू 2012-11 देखि नै सुरु गरिसकेको थियो होइन। तर
अब सिस्टमेटिकली गर्ने भनेर चाहिँ नि प्रब्लली नेसनल एक्सन प्लान ग्लोबल एक्सन प्लान WHO को बनेपछि त्यसपछि कन्ट्रिजहरूले गरे हो सो इट्स भेरी न्यू बट प्रोग्रेसिङ रियली वेल अकर्डिङ टु मी सो इन जेनरल जुन हामीहरूको वी टक अबाउट इट अघि अगाडि कि मेरो घरमा चाहिँ औषधि खान अलिक एकदम स्ट्रिक्ट थियो इन जेनरल नट जस्ट एन्टिबायोटिक मात्र इज द्याट समथिङ नर्मल वेस्टमा पनि कि इजिली पिपल आर युज टु टेकिङ मेडिसिन्स किनभने मी पर्सनली आई हेटेड द्याट फिलिङ अफ बिङ सिक अनि अगाडि जे छ त्यो खाइहालौँ बरु सन्चो भइहालौँ छिटो काइन्ड अफ पर्सपेक्टिभ थियो बट देन लाइक द मोर आई हियर अबाउट द मोर आई लर्न अबाउट यो एन्टिबायोटिक रेजिस्टेन्सको कुराहरू आई फिगर आउट कि बरु अरू मेडिसिन खाना हुन्छ सकेसम्म एन्टिबायोटिकमा जम्प नगर्नु दिस इज समथिङ लाइक माई पेरेन्ट्स हेभ बिन टेलिङ मी अल अलङ तर सम हाउ समर अलङ द लाइन आई वाज लाइक नो होइन बरु खान्छु 2 दिनको डोज खान्छु बरु 5 दिन खानु सट्टा धेरै खानु पर्दा इट्स इभन वर्स रहेछ त्यो कुरा राइट हजुर सो वाट इज द नर्म बाहिरको अरू कन्ट्रिजहरूमा द पिपल हु आर डुइङ इट राइट लेट्स से हाउ डु दे डिल विथ इट बिरामी भएपछि डु दे टेक मेडिसिन्स They do, of course they do. See, I have not taken the service of Western health service. I can only tell you based on the readings and conversations with people and things like that. So, Utazini, you can't really go directly and meet a specialist. You go to general practitioners, right? In pharmacy, they don't sell antibiotics. They do sell normal helminthics or pyrotics, ज्वरोको लागि प्यारासिटामोलहरू you can get it. तर जनरल प्र्याक्टिसनरले केही प्रब्लम छ भने बल्ल कुराएपछि मात्रै उसलाई उसकोमा पठाउँछ क्या स्पेसलिस्टकोमा अनि स्पेसलिस्टभन्दा अगाडि प्रिमेड टिमले सबै चेक गरेर रिएस्योर गरेपछि बल्ल डक्टर सो इभन गेटिङ द्याट एक्सेस एन्ड फाइनल डिसिजन नै एकदम लामो प्रोसेस छ नि त सो ओभियसली इट डिस्करेजेस वान लेभल अफ ऱ्यापिड युज तर अब इफ यु आस्क मी हाउ इज इट भन्दा चाहिँ नि प्रोबेबली देयर पोलिसिज आर इन प्लेस उनीहरूको अलिकता पोलिसी स्ट्रङ छ एन्टिबायोटिक्स ओभर द काउन्टर बेच्न मिल्दैन स्टेवर्डसिप वेयर इज इट गोइङ कहाँ गइरहेछ त्यो ट्र्याक हुन्छ होइन कसले कति कन्ज्युम गरिरहेछ त्यो ट्र्याक हुन्छ प्रोबेबली अनि मान्छेहरू पनि अलिकता सेल्फ अवेर भएर पनि होला बट देन आम स्योर त्यहाँ अब यो रिजनले गर्दाखेरि अलिकति सफर हुने पपुलेसन पनि होला बट when you talk about health systems, then you think about how majority can benefit and anomalies can be taken care of case-to-case basis. So यो resistance भनेको antibiotics तिर मात्र हुन्छ कि अरू मेडिसिनमा पनि human bodyले डेभलप गर्छ resistance? I think गर्छ नि गर्दैन र तपाईँलाई पेन किलरको पनि त हुन्छ नि when you don't take it and you start taking it and then after a while you feel like you need more. त्यो मान्छेको इन्ड्योरेन्स इट्स आवर एभोल्युसन नै हो क्या इट्स आवर एन्ड्योरेन्स द्याट डेभलप्स तर अब त्यसले गर्दा प्रोबेबली पेन किलर बढी खायो भने एकदमै बढी खायो भने किडनीमा असर गर्ला द्याट्स अ डिफ्रेन्ट स्टोरी तर एन्टिबायोटिकको चाहिँ तपाईँको अब इन्फेक्सनै बढाउने भयो भने त एक्टिभ इन्फेक्सन ठिक भएन भने द्याट्स अ भेरी डेन्जरस थिङ सो समथिङ लाइक प्यारासिटामोलको पनि त्यो हुन्छ रेजिस्टेन्स बडीले बिल्ड गर्छ I wouldn't be able to comment on that one. Okay. I wouldn't be able to comment on that one. Yeah, I haven't done the research, but based on my personal experience, अब होइन कस्तो हुन्छ भन्दा राइट डोज तपाईँले बडी वेट अनुसार जहिले पनि मेडिसिन बडी वेट अनुसार हुन्छ नि त सो अब 500 ग्राम अब 70 केजीको मान्छेले 500 ग्राम खाएर काम गर्दैन कि 1000 mg खानुपर्ने mg 500 ग्राम sorry that's for the whole community so काम नगर्ने हो कि त्यो चाहिँ नि अब अलिकता थाहा जान्ने मान्छेलाई सोधेर खायो भने चाहिँ नि यु गेट बेटर एट राइट टाइम ओन्ली समरी इज जुन डोज भनेको छ त्यो डोज चाहिँ पुऱ्याएर खानु पर्यो त्यति हो जे औषधि खाए पनि राइट दिस थिङ अबाउट यो झन् हाफ डोज खानु इट्स इभन वर्स होइन र आफूले पनि दुःख पाउँछ होइन अब पैसा पनि खर्च भयो बिना काममा एक त अब आफूले पनि ठिक हुँदैन बिमारी के थाहा त्यो आदि औषधि देखाएर के भएर हुन्छ जिउमा भनेर द्याट्स द अप्रोच द्याट आई युज टु डु किनभने चाहिँ औषधि खानु हुँदैन भनेर भन्ने घरमा होइन ल नि त ठिक छ म 5 दिनको खाँदैन म 2 दिनको खान्छु भने त इभन लाइक आई फ्रिक्वेन्टली गेट आई इन्फेक्सन्सहरू आई फ्रिक्वेन्टली भन्नाले आई मिन वन्स अ इयर सो भइरहेको हुन्छ कि अनि सेम अप्रोच गर्दा सो एट दिस पोइन्ट म सेल्फ डायग्नोज नै गर्ने भइसकेको थिएँ वान पट एभ्री इयर मलाई हुन्छ आई नो वाट टु गेट अनि त्यसपछि
अलिकता सिभियर हुनुभन्दा अगाडि नै 2 दिनको युज गर्यो अनि त्यसपछि बरु अलिकता बेटर भएपछि छोडिदियो काइन्ड अफ बट रिसेन्टली आइ एम अन्डरस्ट्यान्डिङ दिज थिङ्स र आई थिङ्क लाइक मोस्ट हाउस होल्ड्स निड टु अन्डरस्ट्यान्ड यो मेसेज पुगेछ जस्तो मलाई लाग्दैन पिपल डोन्ट नो अबाउट इट त्यो चाहिँ नि अब मान्छेको बानी त हो एन्टिबायोटिक खाना चाहिँ बिर्सिन्छ नै क्या खास भन्यो भने 5 दिनको डोज 3 दिन र 5 दिन स्ट्यान्डर्ड डोज हुन्छ नि त्यसपछि 7 दिन हुन्छ वरेभर तर अब अलिकता ठिक हुन थालेपछि मान्छेको औषधि नखाने बानी चाहिँ नि अब त्यो कमन नै हो त्यसको लागि एउटा त अब डक्टरको काउन्सिलिङ पनि होला अलिकता अब पेसेन्ट काउन्सिलिङ अनि खासै त्यस्तो चलन छैन नि त अनि हाम्रो सोसाइटीको चाहिँ के छ भन्दा आफ्नो म बिरामी भयो भने मेरो फ्यामिलीले हेर्छ नि त मलाई औषधि खाइस् सोधेन भने बिर्स्यो होइन स्पेसली अब मेरो मम ड्याडहरू बिरामी भयो भने औषधि खायो इट्स लाइक समबडी एल्स इज रेस्पोन्सिबिलिटी टु हुन्छ नि गेट यु द मेडिसिन भन्ने क्या अब जबसम्म पिपल डोन्ट टेक ओनरसिप अफ देयर ओन हेल्थ त्यो चाहिँ नि अलिकता गाह्रो होला कि त अब भनिराख्नु पऱ्यो सोसियल मिडियामा बुझ्ने भाषामा जस्तै अब तपाईँले बोलाएर कुरा गर्नुहुन्छ जसलाई सुन्न मन लाग्छ उहाँहरूले सुन्नुहुन्छ तर घरमा बेसिक काम गरेर एउटा प्यारासिटामोल खान नसक्ने मान्छेले अब यो सुनेर के हुन्छ बट मेबी वी निड टु give them information in the language that they understand and the context they understand but I'm hopeful that it'll happen. Hopefully it'll not remain a superficial thing amongst intellectual and knowledgeable crowd and it reaches out to the grassroots. अनि अर्को चाहिँ यसमा साइन्स कम्युनिकेसनको पनि कुरा आउँछ क्या किनभने तपाईँले भन्नु भने what kind of havoc it creates भनेर त्यही हो कुनै पनि स्टडी आउँदाखेरि अब क्याच वर्ड्सहरू युज गरेर पब्लिसाइज हुन्छ नि त त्यसले गर्दा मान्छेहरू कति प्यानिक हुन्छ क्या and we don't know the severity of that news to people so त्यो पनि एउटा proper channel मा चाहिँ जानुपर्छ you can't let everybody say whatever they want एउटा kind of regulation चाहिँ health communication मा चाहिन्छ जस्तो लाग्छ मलाई I know you're very careful about कुन subject मा you give your opinions I noticed that होइन and but मलाई ठ्याक्क सोध्न मन लागेको क्वेसन के हो भनेपछि प्यानिकको कुरा आयो नि त so how much does that affect our ability to for the medicine to work भन्ने कुरा किन यो पेन्डेमिकको बेलामा कुरा भएको त lot of people यो प्यानिकको कारणले regardless of the medicine their situation is getting worse is it something like that त्यस्तो हुन्छ र I don't know if there's a proven science to it but I really feel like it always works when people feel like okay I'm taking a medicine I'm get better किनभने अब I cannot tell based on अब त्यो psychological effect के भएको छ भनेर but I was just thinking about it a few weeks ago actually जति पनि मेरो वरपर जानेको मान्छेहरू मैले कोहीले त धेरैजना बित्नु भयो होइन जति पनि मैले we were just discussing and then suddenly it appeared to me that those who have actually lost lives at some point had clearly mentioned that they're hopeless and they had no reason or they had lost someone so they had they were already going through this hopeless phase so 3-4 जना 5 जना जस्तो चाहिँ मैले त्यो चाहिँ नि देखाएको so I think it does affect like the willpower हुन्छ नि अनि pseudo effect पनि हुन्छ नि त you just take the medicine and think like it's going to work or placebo effect I think it does affect and त्यही भएर पनि हुन्छ नि हाम्रोमा डक्टरको जाने बित्तिकै 80% क्योर भइसक्छ नि त बिकज यु नो द्याट ओके डक्टरकोमा गइसकेँ म देन I'll find a solution भनेर so that's a very personal I have not done any research on it but I think it did correlate in that way यसमा यो कस्तो क्रिटिकल conversation / topic हो किनभने चाहिँ again this can be used for or against the same case कि in a sense कि there are so many things pseudoscience involved भएर and lot of alternate medicine हरू just because like हुन्छ नि placebo ले work गर्छ भनेर will power ले work गर्छ भनेर पनि त्यसलाई again people abuse it as well but then मेरो stance is maybe it works to some certain degree चाहिँ हुन्छ होला where it cannot be quantifiable maybe तर there is something when you are in a positive state of mind because I'm pretty sure like stress ले गरेर a lot of hormones and a lot of things happen in your body that maybe I don't understand but त्यो सबै कुराको एउटा जुन मिक्सचर छ त्यसलाई it might do good to you or bad to you भन्ने context चाहिँ I mean like stress and those things are that's a general science of general हामीलाई थाहा हुन्छ नि यसै stress भएछ भने पनि we are a completely different person versus when we are not stressed त्यो त controversy भन्दा पनि अब see if somebody only relies on willpower then all willpower to you one has to be open
One has to be open as a part of evolution itself. So opinions line, multiple opinions line. I encourage people to take multiple consultations rather. And then find what is best for you. Kinabhane testo gardakheri I have seen a lot of positive cases within my friend circle haru pani kinabhane sometimes कहिले गए चाहिँ अब यो हेल्थ सिकिङ ह्याबिटमै एउटा मात्र कन्सल्टेसन लिँदा अलिकता चित्त नबुझ्ने हुन्छ नि त्यस्तो हुन्छ मल्टिपल कन्सल्टेसन्स गरेर अनि मल्टिपल फिल्ड्स यु टिक अल द बक्सेस एन्ड देन युर एटलिस्ट मनमा आनन्द त हुन्छ नि त आई डिड वाट आई कुड भनेर सो इट्स अल आई थिङ्क इट्स अ बेसिक साइन्स यसलाई अर्को प्रोभन साइन्ससँग चाहिँ आई डोन्ट वान्ट अट्याच इट राइट सो मल्टिपल जुन कन्सल्टेसन लिने कुरा गर्नुभयो डु यु थिङ्क द्याट सुड बी नर्मलाइज किनभने हाम्रो केसमा त वी जस्ट गो टु आई एम टकिङ अन बिहाफ अफ पेसेन्ट्स यहाँ ओके डक्टरको बिहाफमा इट्स अ प्लस एन्ड अ माइनस है फेरि अब पेसेन्टको कस्तो सिकिङ ह्याबिट्स कोही कोही पेसेन्टलाई म आएँ मलाई औषधि देऊ मलाई जान छ राइट कसैलाई म आएँ मलाई सम्झाउँ मलाई के भएको छ आई एम हियर बिकज आई वान्ट टु नो वाट्स रङ विथ मी सो नाउ if the healthcare provider is able to understand that need of a patient त्यो टाइमै हुँदैन डक्टरसँग होइन जसले हेरिरहनु भएको छ उसँग सो देयर इज अ पर्मिटेसन कम्बिनेसन्स हुन्छ क्या यसमा एन्ड मल्टिपल कन्सल्टेसन कति केसमा चाहिँ नि एउटा थेरापी चलिरहेछ भने उसलाई काम गर्न दिनुपर्छ द्याट्स देयर तर समटाइम्स यु माइट वान लुक फर अल्टरनेटिभ वेन यु फिल लाइक ओके this is not the best I'm doing, I can do better भनेर but obviously recommendation consult त गरेर recommendation लिँदै जाँदा भइहाल्यो नि that's a different solution to it. So antibiotic मा एकदम basic questions छ so for example antibiotics को केसमा there are different variants of antibiotics कि it's just the different strength of antibiotics different classes हुन्छ antibiotics चाहिँ तपाईको अब मैले मेरो इम्युनोलोजी कहाँ छ कस्तो हुन्छ भन्दा certain class of antibiotic ले certain way मा attack गर्छ के सेललाई कसैले एन्जाइम प्रड्युस गर्नलाई इन्करेज गरिदिन्छ कसैले भित्र छिरेर त्यसको सिस्टम गर्छ सो देयर इज डिफ्रेन्ट पाथवेज क्या द्याट एन्टिबायोटिक टेक्स अनि त्यो बेसिसमा चाहिँ एन्टिबायोटिकको क्लासेसहरू हुन्छ क्या सो इट्स द्याट्स सबै एउटै खालकोमा हुनेछ होइन देयर आर डिफ्रेन्ट सो त्यही भएर त हरेक डिजिजको लागि डिफ्रेन्ट इन्टेन्सिटीको लागि डिफ्रेन्ट खालको एन्टिबायोटिक्सहरू हुन्छ सो डिफ्रेन्ट वर्किङ मेकानिजम मात्र हो कि अगेन दोज एन्टिबायोटिक्सको पनि स्ट्रेङ्थहरू भ्यारी गर्छ स्ट्रेङ्थहरू पनि सो इट्स लाइक होरिजोन्टली भर्सेस भर्टिकली पनि जाने भयो यो सबै डिफ्रेन्सिएसन कुराहरूलाई या स्ट्रेन्थ तर अब डिफ्रेन्ट नामहरू दिया हुन्छ बट यस आई गेट वाट यु मिन देयर इज अ स्पेक्ट्रम अफ स्ट्रङ टु विक अनि अरूभन्दा पनि एन्टिबायोटिकमा चाहिँ नि कम्बिनेसन ड्रग युज हुन्छ क्या समटाइम्स जस्तै मल्टिपल मेकानिजम मल्टिपल त्यो पनि वान अफ द थिङ्स द्याट हेज टु बी रेगुलेटेड हो कहिलेकाहीँ चाहिँ नि अब आउट अफ अहिले प्रब्लम त्यो पनि हो नट जस्ट हियर एभ्रिवेयर कहिलेकाहीँ चाहिँ नि बिकज अफ ल्याक अफ नलेज अकाउन्टेबिलिटी ओर ल्याक अफ मेडिसिन्स इट्सेल्फ कहिलेकाहीँ चाहिँ नि रङ कम्बिनेसन अथवा नट पर्मिटेड कम्बिनेसन्सहरू हुन्छ क्या एन्टिबायोटिक्सहरूको डब्लुएचओले लिस्टै निकालेको छ यो चाहिँ नि यो कम्बिनेसन चाहिँ नि दिनै मिल्दैन भनेर त्यस्तोहरू पनि दिने गरिएको चाहिँ देखिएको छ होइन अब त्यसको लागि चाहिँ नि अगेन त्यो त इलिगल नै हुनुपर्ने होइन त्यस्तो केसेसमा तर अब दिने मान्छेलाई थाहा छैन भने त इलिगल हुनुपर्ने हो अब त्यसको लागि त गाइडेन्स आउनु पऱ्यो नि त इलिगल हो भन्नलाई गाइडेन्स आउनु पऱ्यो सो द्याट्स वाट इज सेट अब डब्लुएचओले निकालिदिन्छ कि लेस सो नाउ दे डोन्ट डु इट त्यसको लागि अब देयर इज अ एन्टायर सिस्टम त्यसको लागि त अब कुन ड्रग एन्टिबायोटिक्सहरू आइरहेछ त्यहीँनिर रोकिदियो भने त इफ देयर इज अ वे मेकानिजम टु स्टप सम अफ द non-permittable things there, it's a solution. But again, it has a challenge of its own. I'm sure, healthcare providers wouldn't be happy when I say this. Obviously, कति धेरै critical cases हुन्छ, case by case basis हुन्छ. Policy नै बन्द गरिदियो भन्यो भने त what happens to the patient भन्ने पनि हुन्छ. तर हो, at least there's a start. अब अहिले कति ठाउँमा I'm happy. Even मैले personally गएर check गराउँदा पनि they did check my susceptibility and मलाई according to already त्यो ट्रेन्ड उहाँहरूलाई थाहा थियो उहाँहरूले मलाई अलरेडी इफेक्टिभ एन्टिबायोटिक दिनुभएको थियो होइन सो इट्स ह्यापनिङ अनि हस्पिटलमा पनि उसको डक्टरको मात्र होइन डक्टरकोमा रिपोर्ट आउनु पऱ्यो माइक्रोबायोलोजिस्ट क्लिनिकल माइक्रोबायोलोजिस्टले डक्टरसँग कुरा गर्नु पऱ्यो Again, I don't work in the hospitals, but they've started. I can tell you from in the program that I am working on, there's been
deliberate effort of getting clinicians, microbiologists and clinicians come together and discuss what has been the results, what's been the trend. अनि अहिले विगत गएको वर्षलाई के भन्छ विगत so last year चाहिँ नि guideline पनि revise भएको छ के based on all of that. Multiple inputs आएको थियो. So one of the contributors, I was happy that one of the contributors was the program that we were working at as well, which kind of changed the guideline. त्यो बिस्तारै हुँदैछ. So यो कुराहरू मान्छेहरूलाई usually थाहा हुँदैन. So it happens at a very subtle level where nothing changes, but for us it's like such a big change. Right. So when we talk about antibiotic resistance, I mean, can we not just increase the intensity of the antibiotics or to one point पछि काम गर्न छोड्ने हो कि one point भन्दा बेसी intense हामीले दियौं भने त्यसले नेगेटिभ इफेक्ट्सहरु देखाउने हो बडीमा जतिकै रेजिस्टेन्ट भए पनि can we not like keep on but then after that kidney failure हुन्छ त्यो बडीको पनि एउटा हुन्छ नि त so there's a limit to how much there's a limit to how much you can everything is bad in a wrong dose, right? So आफ्नो body weight अनुसार आफ्नो intensity अनुसार लिने हो. So I cannot go too much into it किनभने then my hypothesis starts coming in because I've not done the research, because I would not even think of having it in a dose that I don't need for my body. त्यो चाहिँ नि हो, you don't want more than what you need and you don't want to take less, so it's a balance game. Okay, or a short break, Lim. Okay, sure. How did you get into your career? Can you strange career again? Most people wouldn't risk. हाम्रो कस्तो छ भने हाम्रो सोसाइटीमा स्पेशली career भने चाहिँ whatever we study, it comes with a baggage, and that baggage is त्यसले मेरो careerलाई चाहिँ कसरी shape गर्छ र how am I able to earn from that भन्ने कुराहरु आउँछ. या scope के छ भन्ने भन्छ. So it's not about interest भन्दा पनि अगाडि scope को कुरा आउँछ नि त. So your field of study is relatively strange for नेपालको context को लागि कि you were त्यतिखेर नै म बाहिर गर्छु भनेर सोचेको कि how did you get into this? So I studied biotechnology in Kathmandu University. At that time, I don't think I had really high ambitions, honestly. I tried to go the normal route. I think only people who know me in person know this. I wanted to be a pilot, but I couldn't go on a training because of my eyesight. And I opted to join science. Science ma pani I wanted to do maths, but I didn't have a really good rapport. I didn't have really good rapport with my maths teacher, and that's why I didn't do good in maths. So I stick to biology. I could have taken alternate maths or whatever, but my family engineers, there's enough engineers there. Doctor pani hununthyo त्यति बेला, but I still could have opted for medicine. तर अब the competition there was preparation courses हरु हुन्छ नि त त्यति बेला. It was like overwhelming. अहिले पनि छ होला त्यस्तो. अहिले पनि छ होला and kudos to people who choose to do that. And I'm not undermining any other profession, but हुन्छ नि त्यो त त्यति बेलाको लागि next level थियो के. अनि at that time I'd already started working actually. I really wanted to, I don't know why, I always wanted to work. So I'd already started working as a career counselor in my own college. I'd already started teaching tuitions and whatever, I think. And one of my seniors in college, he was very close to us, and he was studying biotechnology. Okay. And they were like, oh, biotechnology has a career, it's genetics, it's all of that. नेपालमा पनि त्यस्तो थियो perception थियो नि. अनि भर्खर 4 वर्ष भएको थियो केयुमा बायोटेक खोलेको. अनि त्यसपछि ओके मलाई पनि मनपर्छ आर्कियोलोजी जेनेटिक्स डिएनए के हुँदो रहेछ पुरा एक्सप्लोरेटरी हुन्छ डकुमेन्टरी हेरिरहेको. सो आई वेन्ट देयर फर द्याट अनेस्टली. अनि फर्स्ट इयर वाज अ स्ट्रगल बिकज मैले इन्जिनियरिङ पढ्नु परेको थियो होइन फर्स्ट इयर. हाउएभर बाई द एन्ड अफ इट आई डिड इन्क्लाइन टुवर्ड्स अ लिटल बिट अफ जेनेटिक्स नै बायोस्टेटिस्टिक्सहरू लिएर. Why genetics? It's very interesting. Like, about even basic biology ma pani tapaiko blood group continuously same blood group ko मान्छेहरु breed भएछ भने पनि बच्चा clot हुन्छ हैन. तपाईको XXY, XXY. Right. And then you have this different permutation combinations. There was a simple understanding of genetics at that point, and I was very fascinated by it. And I was very fascinated by the concept of racial breeding.
त्यो कुराहरू किन वाइ हुन्छ भन्छ नि हामीले इन्टररेसियल बेबीहरू कस्तो स्मार्ट हुन्छ कस्तो राम्रो हुन्छ देयर इज अ रिजन वाइ साँच्चैको इट्स अ सेलेक्सन इनब्रिडिङ इज नेभर गुड it happens not just in humans also in animals and I can speak for it because I've done a little bit of animal ko tiger ko pani inbreeding is never good for our population. So inbreeding when same species not same species but same genetics same lineage bhanau na. Okay, same family kind of same family kind of. So if you inbreed then you lose certain characteristics. That's when you start having alikata genetically weak kids. And that's why I think पहिलाको हिस्ट्रीहरू हेर्ने भने अगेन मेकानिजम थियो नि त दे युज टु गो किडन्याप अर्को ट्राइबको केटा मान्छे केटी मान्छे दे युज टु ब्रिड त्यो हुन्छ नि टु क्रिएट अ स्ट्रङ्गर पपुलेसन इभन इन कस्ता पछि आई थिङ्क न्युजिल्यान्डमा पनि होला. They still do that. Not this. Don't still do that. Don't still do that. But the history has the record of people really understanding that always going for a better genetic selection. So त्यो कुराहरूले fascinate गरायो खास मलाई biotechnology पढ्नलाई. पढिसकेपछि चाहिँ I did not have, I don't know why I never wanted to go out at that point. And I started just doing randomly doing another job, and this opportunity came by to work in a tiger program, and I took it. I'm glad I did. I got to work a little bit on the lab, a little bit of learn a little of coordination, get a lot of exposure. They काम गरेको भएर I got to go to the US and visit a lot of fantastic institutions and meet a lot of scientists. IVLP भन्ने program थियो USA को. And त्यसपछि I saw what could be the scale of हुन्छ नि अब यहाँ त खासै फिमेल साइन्टिस्ट नदेखिरहेको त्यहाँ गएर देखेपछि चाहिँ ओ वाउ आई क्यान एक्सप्लोर अलिकता साइन्स भन्ने भएको थियो. एन्ड देन आफ्टर द्याट वाइल वर्किङ अन द टाइगर प्रोजेक्ट आई गट क्लोजर टु जङ्गल. आई स्टार्टेड लाइकिङ इट अभियसली फर अभियस रिजन्स. त्यहीमा काम गर्दा चाहिँ नि एलिफेन्टसँग पनि काम गर्ने मौका पाएँ. एकजना रिसर्चर हुनुहुन्थ्यो अस्ट्रेलियाबाट, उहाँले गरिरहनु भएको थियो. At that time, I got to know that Mycobacterium tuberculosis, TB जुन हुन्छ त्यो एलिफेन्टमा पनि हुँदो रहेछ. अनि रिजन चाहिँ नि माहुतलाई भएर पनि हुन सक्ने रहेछ बिकज दे आर इन सो क्लोज इन्टरेक्सन विथ इच अदर. एन्ड आई गट भेरी इन्ट्रेस्टेड इन द्याट वान. त्यति भइसकेपछि चाहिँ नि देन सडनली दिस अपर्च्युनिटी केम बाई वेयर आई कुड वर्क इन द प्रोग्राम कल्ड इमर्जिङ पेन्डेमिक प्रिपेयर्डनेस. With the name, you can say emerging pandemic preparedness program. So they were doing research on various species to check if they had viruses that could cause potential pandemic in the future. So, virus le matra pandemic huncha, bacteria le huna sakcha pandemic? Bacteria le पनि हुन सक्छ, तर भाइरस एकदम त्यसमा पनि पर्टिकुलर अब RNA भाइरस अनस्टेबल भाइरसेसहरुको भइरहेको थियो हैन, बिकज दे म्युटेट फास्टर नि त. They mutate That's very what fast. we saw. Yes. Okay. Yes. But again, let's not go to the details. But they mutate fast and they spread. And कस्तो भयो भन्दा ग्लोबलाइजेसनको जमाना छ. You can go on a flight and then go anywhere and do whatever. हैन. अनि again epidemiology मा छिर्ने हो भने means of spread पनि असर गर्छ त्यो. Anyways, I got the opportunity to do it, and that's when I started working on rats first. पहिलोचोटि पिपी लगाएर हुन्छ नि टेन्टहरू सेट गरेर मुसाको यहाँनिर त्यो हुन्छ क्या त्यहाँनिर टक्क एउटा क्यापिलरी आएर मैले गर्थेन अभियसली लाइसेन्स्ड भेटनेरियन्सहरूले गर्नुहुन्थ्यो. त्यहाँनिर पाल पारेर रगत निकालेर द्याट्स हाउ वी स्टार्टेड. एन्ड देन स्लोली इट एक्सटेन्डेड टु एन्ड द मोस्ट प्रिफर्ड वे वाज नन इन्भेजिभ. युजली ओरल स्वाब अथवा रेक्टल स्वाब भन्ने लिन्थ्यो. अनि देन इट एक्सटेन्डेड टु मङ्किजलाई चाहिँ जुस हालेर त्यो डेन्टल हुने बच्चाहरूलाई चु गर्न दिनेमा दिन्थ्यो क्या. एन्ड दे युज टु चु इट एन्ड वी युज टु कलेक्ट इट होइन. एन्ड देन इट वेन्ट टु ब्याट्स. जस्तै हाम्रो राजदरबारको साइडमा कति धेरै ब्याट्सहरू हुन्थ्यो नि पहिला. हामीलाई त्यो 2-3 बजे सेतो पिपी लगाएर त्यहाँ पुरा टार ओछ्याएर बसिरहेको हुन्थ्यो क्या. अनि एकचोटि पुलिसले आएर मैले त तपाईँलाई भूत भन्नु भन्नुभएको थियो कि ट्राफिकले आएर बिहान राति आएको नि त हामी 2-3 बजे. अनि उयो स हेम होइन उहाँ आउनु भएको थिएन क्या. अनि बिहान मिरमिरी 5 बजेतिर आयो त ओ मैले त तपाईँहरू भूत भन्नु वाज वियर्ड. एनिवेज त्यति बेला चाहिँ त्यही हो जब हामी त्यसमा काम गर्थ्यौँ नि पिपी लगायो. वी वर भेरी कसियस अबाउट
हाम्रो बायोसेक्युरिटी त्यति बेला जुन तपाईँले कोरोनाको टाइममा देख्नुभयो नि त PPA, we were using it since 2011. मैले अस्ति मात्र I saw this video where दुईजना भिडियोग्राफर they went on a cave जहाँ चाहिँ like ब्याट्सहरूलाई स्टडी भन्दा पनि पिक्चर्सहरू बेसिकली खिच्नलाई. सो के हुने रहेछ भनेर भन्दाखेरि चाहिँ अगेन PPE थिङमा मैले ल्याउँदैछु. अनि उनीहरूले भिडियो कि फोटोहरू खिचिरहेको थियो. अन्त राति चाहिँ ब्याटहरू सबै निस्किने रहेछ. निस्किने बेलामा चाहिँ दे शिट अन द पिपल है. निस्किने केभबाट निस्किने बेलामा एन्ड देन दिज फोटोग्राफर्स डाइड बिकज अफ द शिट. Which is, yeah, exactly. With the amount of the shit. I don't know if it's some sort of infection or kyo. I don't know. Usually जाने बेलामा भन्दा पनि आएपछि चाहिँ नि गर्छ तिनीहरूले पुक खाएर आएपछि चाहिँ. And is it poisonous or something like that? के हुन्छ र त्यस्तो? Was it specific kind of? I have no idea. Could be अब too much poop भएर, too much ammonia भएर, too much suffocation भएर के भयो के. Could be that reason. I don't know. I mean, त्यति छिटो इन्फेक्सन भएर मर्नलाई त छिनको ठाउँको ठाउँमा. Yeah. Oh wow. They died on once. It was just TikTok ma ke ma the documentary ko portion virus bat lai chani kina ho bhanda it's a very old mammal ke. And it has seen the times and change, and it has adapted itself to so many environments. That's why it is a very good reservoir of all the viruses. And why do most of the studies is done on rats specifically? Are you talking about in general हामीले सुन्दाखेरि जे पनि experiments or research experiment rats ma गरिन्छ भनेर भन्छ नि. Is there some sort of similarity with humans? Yes, there is a reason. अब मैले I can't there is certain similarity, and त्यो ratsहरूलाई चाहिँ नि specific purpose को लागि breed गरा हुन्छ. They don't have any external हैन. There's also a anatomical and physiological similarity to certain extent. त्यसले गर्दा चाहिँ नि त्यो model use गर्ने हो. I can't give you the numbers right now. I've forgotten. तर त्यसले गर्दा mouse model use गर्ने हो, which is highly discouraged now. अहिले त पहिला हामीले उता त गर्थ्यो, गर्छ पनि होला अहिले पनि. Yeah, there's a reason why. Okay, so bats go experiment. I mean, we just samples them. And त्यसपछि slowly then we got into communities and people. मान्छेहरुमा sampling गर्न थाल्यौं, hospitals मा गर्न थाल्यौं, community मा गर्न थाल्यौं, and then we went down to chicken, duck, and environment, water samples, everything that we could cover to see if they share a common virus भनेर, हैन. Okay. अब त्यति बेला हाई प्याथोजेनिसिटी, अब त्यति बेलाको रिजल्ट्सहरु हामीले पब्लिश गर्न त अलिअलि गरेको छ, तर भाइरसको बारेमा खासै गरेको छैन किनभने obviously governments do not permit to publish any data. That's a little controversial. But we did that for 8 years. Wow. Okay. And there's good news and a bad news. Like we found some shared viruses, not in a very polluted area, but which seemed like a very good, nice area. त्यस्तो हुन्छ. अनि त्यति बेला ब्याटमा खासै हामीले भेटाएको थिएन, and we were very curious. ब्याटमा सबैजनाले भन्छ त why bats in certain population do not have it. Again, the research couldn't continue because of the funding and stuff like that. अब त्यो भयो, अनि that's how I got into this One Health concept. Environment, wildlife, livestock, humans, how they share resources as well as diseases, benefits and things. And त्यसरी गयो. It was very organic. You're saying that it was a professional risk. For me, it was very organic process. And then after that, I just got curious about epidemiology. I just wanted to know how to study these things, and I did my master's in public health and epidemiology, biosecurity. Again, that was in One Health. That means I was working on diseases, zoonotic diseases that they call it, that transfer from animals to humans and vice versa sometimes. And yeah, after that, Antibiotic Resistance came about, one topic, and I got hooked into it, and I was just looking for opportunity on this one. त्यति बेला मैले कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ मेरो कलिगसँग. And yeah, then Antibiotic Resistance came about, and यो पनि One Health issue भयो भएर चाहिँ नि I got into it. अनि ठ्याक्क मैले जब चेन्ज गरेपछि नि, and then outbreak भएको थियो कि in December of 2019 we disseminated. The program got over, and then February I changed my job, and that's when the outbreak happened.
And then I think at the time also November ma uta China ma outbreak bhaisakeko थियो हैन. And our lab had the capacity to do the PCR and identify the viruses. But I don't know if it's okay to say this. But our lab was the first one to confirm coronavirus. Nepalko kesma. That was the first lab. Ani पछि it came about in news as well. But initially it was a little difficult to get acceptance as a private entity, as a private lab working on this and getting recognition. But eventually it was acknowledged, and okay, there's a private-public partnership. A good example, coronavirus was detected, the first case was detected in one of our Nepali labs, and then PCR became so popular everywhere. Yeah. For years and years and years, we tried to share that particular technology, but it didn't happen. And now suddenly everybody has a PCR and everybody has everything. So you were near Nepal, you were based in Nepal. त्यति बेला सुरुमा. How scary was that first encounter? किनभने त्यो बेलामा त हामीलाई यो कुराको बारेमा we didn't know much about it. Public chaos नै भएको थियो नि. See, त्यति बेला we already anticipate. I mean, हामीले रिसर्च गरिरहेको थियो, हामीलाई हाइपोथेटिकली थाहा थियो कि पेन्डेमिक भयो भने के हुन सक्छ भनेर हैन. अब त्यसको लागि के गर्नुपर्छ भनेर अहिले बेसिक सल्युसन्स लाइक मेबी अलिकता एयरपोर्टतिर बोर्डर्सतिर अलिकता टेस्टिङहरू गर्ने हो कि भनेर त्यो हामीलाई इन्टरनल ग्रुपमा थाहा थियो. तर अब न्युज ओपनली नआएसम्म त हामीले गर्नुपर्ने के कुरा थिएन नि त. एन्ड आई रिमेम्बर दिस देयर वाज दिस ग्रुप अफ पिपल एन्ड इट वाज जोक गोइङ अराउन्ड कि भाइरस चाइनामा आयो भनेर. एन्ड आई वाज लाइक चाइनाबाट नेपालमा फ्लाइट आउँछ, मेबी देयर निड्स टु बी अ लिटल कन्टेनमेन्ट जोन इफ युआर एक्चुअली प्लानिङ टु ब्रिङ अ लट अफ टुरिस्ट एन्ड स्टफ लाइक द्याट भन्ने कुरा भएको थियो. बट इट वाज डिसमिस्ड. And obviously after that, the rest is history. I mean, obviously as a person, ke nai garna sakcha maन्छेले if you're not that influenced. Like before the pandemic pani, before it turned into a pandemic भनौँ न, on a personal level, something like किनभने यो भाइरस को बेलामा त लाग्यो कि मरिहाल्छ टाइपको थियो नि त. पब्लिक सेन्टिमेन्ट त त्यो थियो हैन कि एउटा केस आउनु there was this one girl जो चाहिँ बाहिरबाट आएको थियो अन्त she was severely bashed on social media हैन. किनभने त्यो त मान्छेले नबुझेर हो नि त. But you having been working in this field, त्यो kind of I don't know, what do you call it, misinformation or something like that. So okay, were you aware कि like this is not as dangerous or as scary as it seems to be? Oh, nobody knew. So even for you guys it was relatively very new. Yeah, it was relatively very new. In humans, मान्छेमा त आइसकेको थिएन नि त. इभन कहाँबाट आयो भनेर थाहा थिएन. सो इट वाज जस्ट अ ऱ्यापिड वर्क इन प्रोग्रेस. त्यति बेला हामीलाई पनि थाहा थिएन आउन कुनै पेन्डेमिक आयो भने यो सिचुएसन हुनसक्छ. द रिजन वाइ दे स्टार्टेड डुइङ स्टडी अन दिस इज बिकज कोरोना भाइरसको पहिला यो फ्यामिलीले अरू गरिसकेको थियो नि त. सार्स गरिसकेको थियो होइन, अरू पेन्डेमिक भन्नाले अब अरू आउटब्रेक्सहरू गरिसकेको थियो नि त ग्लोबल लेभलमा. त्यही भएर यो बेस्ड अन एभिडेन्स यो फ्यामिलीजहरूको रिसर्च भएको थियो. तर कुन इन्टेन्सिटीमा हुन्छ भनेर त हामीलाई पनि थाहा थिएन. एन्ड बट वी न्यू कि अब गर्नुपर्ने चाहिँ नि कन्टेन्टमेन्ट नै हो. तर त्यो स्केलमा होला भनेर त कसले सोचेको थियो र. वी थट इट वाज 21 days. रिमेम्बर त्यति बेला म भर्खरै दिल्ली मुभ भएको थिएँ. आई वाज लक्ड इन फर 9 months अलोन. म त नोभेम्बरमा आउटब्रेक हुने बित्तिकै मैले चाहिँ केही हुन्छ भनेर आई वाज लाइक किपिङ अ भेरी क्लोज आई अन इट. अन्त बिफोर यहाँ आउनुभन्दा पनि अगाडि र आई वाज वरिड अबाउट त्यो बेला चाहिँ इकोनोमिकल एस्पेक्ट अफ इट. किनभने आई अन्डरस्ट्यान्ड लाइक पेन्डेमिकमा अब आफूले गर्ने कन्ट्रोल, बट देन लाइक त्यसको इभेन्चुली नेक्स्ट 3 to 5 years के हुन्छ भन्ने कुरामा आई वाज इन सच अ प्यानिक स्टेट कि मैले सोसियल मिडियामा अलमोस्ट एभ्री डे ऱ्यान्ट गरिरहेको थिएँ. अनि किन भन्छ भर्खरै लकडाउन गर्ने जुन डिसिजन आएको थियो, पिपल वर सो ह्याप्पी, ल बिदा पायो होइन त. लाइक यु हेभ नो आइडिया नेक्स्ट 3 yearsमा के हुनेवाला छ. तर कति राम्रो इन्भेन्सन पनि भयो नि आइटीको इन्भेन्सन्स. पिपल सडनली एभ्रीबडी नोज हाउ टु युज कम्प्युटर, एभ्रीबडी नोज हाउ टु कम्युनिकेट. आइ एम श्योर यो पडकास्ट केम अबाउट अराउन्ड द्याट टाइम, राइट? त्यो पनि हो. सुरुमा चाहिँ इन्ट्रेस्टिङ थियो, लाइक ओ माई गॉड आई क्यान वर्क फ्रम होम. अब चाहिँ आई डु वान्ट टु बी अराउन्ड पिपल. अनि त्यही भएर हाम्रो चाहिँ मिक्स मोड्युल छ अहिले काममा. सो द्याट हेल्प्स अहिले चाहिँ. So when we talk about you certain diseases हरू, हाम्रो जस्तो कि मेरो अन्डरस्ट्यान्डिङ या नर्मल मान्छेहरूको अन्डरस्ट्यान्डिङ के हुन्छ भने चाहिँ एनिमल्स र ह्युमन्समा डिजिजहरू ट्रान्सफर हुन्छ भने युजली वी डोन्ट थिङ्क अबाउट इट. एटलिस्ट आई डोन्ट थिङ्क अबाउट इट. तर यस्तो सेयर्ड
is it very common in a lot of diseases? It's not common. It's not not common. common. I mean, Like, sorry, we're not I'm talking about going to the, correct myself. We're not talking about the COVID ko kura, in general. In general, okay. Apart from that. Usually, if I'm correct, I think 75% of the pandemics that happen has a source in wildlife or in animals, if I'm correct. Sorry, I forgot that number. There's something, but well, let's say vast majority. Yeah, vast majority of जति पनि pandemic cause गरिरहेछ नि त्यो चाहिँ नि it has been proven to have come from wildlife source. Okay, but then like eventually evolve हुँदै जान्छ. Eventually evolve हुँदै जान्छ र it's a recipe. Everything has to come into the right thing. Mostly अब एउटा कुरा त मान्छेले उनीहरूको space invade गर्यो. We are also exposed to something that we never knew. हैन त्यसले गर्दा पनि हुन सक्छ. Maybe it was equally infectious, we never knew. For some viruses they require a certain ecosystem for something to come in the right environment to grow. So there's high number of pandemics that can be sourced to the animal origin. So apart from pandemic it's a large scale ma hune bhayo ni ta. Pandemic bhayo global हजुर. Right. So apart from that, diseases haru, viruses haru ya bacteria haru transfer hunu katiko normal ho. Like for example, we're talking about antimicrobial resistance. Yo case ma pani, how common is it for it to be transferred from animals to humans or humans to animals? So I don't want to put a number to it, and even everybody's very cautious in saying that just because there's a resistant bacteria in animals, it can cause resistance in humans. भनेर मैले सुरुमै भने correlationहरु prove भएको छ enough that मान्छेमा suppose एउटा bacteria देखियो रे हैन एउटा Staphylococcus aureus example दियो रे हैन त्यो एउटा pigमा देखियो त्यो फार्मको एनिमलमा देखियो हैन अनि रेजिस्टेन्स पनि ठ्याक्कै मिल्यो कुन एन्टिबायोटिकमा रेजिस्टेन्स छ त्यो पनि ठ्याक्कै मिल्यो अब भनेपछि गएर सिक्वेन्सिङ गर्छ हैन त्यसलाई त्यो ब्याक्टेरिया उसलाई सिक्वेन्सिङ गर्छ त्यसपछि के हुन्छ भन्दा ह्युमनको त्यो सर्टेन ब्याक्टेरियाको फ्यु फ्र्यागमेन्ट्सहरु हुन्छ के जसले चाहिँ आइडेन्टिफाई गर्छ कि यो ह्युमन वाला हो भनेर एनिमलको सर्टेन हुन्छ कि यो एनिमल वाला हो भनेर जब ह्युमनमा त्यो एनिमल वाला जिन्स म्युटेटेड जिन्सको प्रेजेन्स हुन्छ नि त्यति बेला चाहिँ नि कोरिलेसन छ भनेर भन्न मिल्ने हो के त्यो लेभलमा गएपछि मात्रै सो द्याट्स वाइ अब चाहिँ नि रिसर्च गरेर त्यो डेटा ग्यादर गर्नुको रिजन त्यो हो सो द्याट यु क्यान एब्सोल्युटली प्रुभ इट अहिलेलाई वी क्यान नट से कि हुन्छै भनेर इट्स अफन क्रिटिसाइज कि कहाँ त्यति सजिलो हुन्छ देयर इज भेरी लेसली लाइक्लीहुड तर something does not go wrong until it does not go wrong. True. And that's what we who work on public health, we try and, prevent that based on the data, based on evidences, based on systems. So we can't just wait for something to happen before we start implementing some sort of a precautions, when especially these big kind of studies have already shown us that it could be problematic. Let's think about it in that way. So for example, animal बाट human मा transfer हुनुको लागि some sort of gene present हुनु पर्यो भने भन्यो नि त हामीले humans मा हैन animals बाट human मा transmit हुनुको लागि genes present हुन्छ त्यो transmission त तपाईको normally पनि हुन्छ जसरी मान्छे टु मान्छे अब खोकी रुगाहरु सर्छ नि त्यसरी नै सर्छ तर ओरिजिन सबै सर्दैन so त्यो part of the process चाहिँ like how does that happen just like for example not quoting anything else but then gain of function जुन गरिन्छ that's one way to test it out in the lab in case certain function या abilities on a virus हामीले add गर्यो भने if that by evolution in the future भयो भने चाहिँ how do we contain it गर्ने रिसर्च त्यही नै हो बेसिकली त्यसको लागि त्यो पर्पसले गरिन्छ हैन that's one kind तर नेचुरली पनि इभल्भ हुँदै जान्छ नि त हुन्छ हैन and what is the cause of that specific reasons so again it can vary on different things but there's three causes one natural selection भइहाल्यो आफै strong हुँदै जाने just naturally but in that I think we also as humans get stronger so
अर्को चाहिँ नि सिलेक्टिभ प्रेसर, जुन चाहिँ एन्टिबायोटिक्सहरू जस्तो स्टिमुलेन्ट्सहरू हामीले हालेर उनीहरूलाई स्ट्रङ हुन जब हामीले उ गर्छौँ त्यो हुन्छ। अर्को चाहिँ नि कस्तो हुन्छ भन्दा सपोज कुनै सेलुलर लेभलमा चाहिँ नि एउटा क्यारियर हुन्छ क्या, एउटा क्यारियर हुन्छ जुन चाहिँ प्लाज्मिड भन्छ, तपाईँले नाम सुन्नुभयो होला, भ्याक्सिन्सहरू प्लाज्मिड बेस्ड भ्याक्सिन्सहरू पनि थियो। त्यसले चाहिँ नि के गर्छ भन्दा द्याट्स अ वे हाउ सेल काइन्ड अफ मल्टिप्लाइज पनि अनि ट्रान्सफर्स इट्स मटेरियल्स टु अदर सेल्स पनि के। त्यसरी गर्दा चाहिँ नि त्यो जेनेटिक, त्यो म्युटेसनको जेनेटिक मटेरियल जब एउटा सेलले अर्को सेलमा, ब्याक्टेरियाको सेलमा ट्रान्सफर गर्छ नि थ्रु प्लाज्मिड, त्यसपछि चाहिँ त्यो जेनेटिक लेभलको चेन्ज हुने हो, त्यो वान अफ द कजेस हो क्या। अब एक्ज्याक्टली कति हुन्छ के हुन्छ भनेर त आई डोन्ट थिङ्क एनीबडी विल बी एबल टु क्वान्टिफाई द्याट बिकज देयर इज सो मेनी moving variables into this, but there's basically 3 ways how it happens. अनि मैले तपाईँसँग अस्तिको कुरा गर्दा पनि भएको थिएँ के भन्दा अब हरिजेन्टल भर्टिकल ट्रान्सफर त भइहाल्यो, यसपछि तल आउँछ, त्यसपछि भर्टिकल ट्रान्समिसन भनेको तपाईँको अब आमाबाट बच्चामा सर्ने जस्तो, मान्छेबाट मान्छेमा आयो वाट एभर होइन, or talking about a bacterial level, एउटा ब्याक्टेरियाले अर्को ब्याक्टेरियालाई दियो, एउटा ब्याक्टेरिया ए भनौँ, ए ब्याक्टेरियाले अर्को टाइप अफ ए ब्याक्टेरिया बनाउँदै गयो, मल्टिपल हुँदै गयो होइन। अर्को चाहिँ नि के हुनसक्छ भन्दा हरिजोन्टल ट्रान्सफर भनेको ए ब्याक्टेरिया क्यान इफ इट्स रेजिस्टेन्ट हेज अ पोटेन्सियल टु टर्न बी ब्याक्टेरिया इन्टु रेजिस्टेन्ट वान एज वेल। त्यो चाहिँ प्लाज्मिडले गर्छ क्या, बिकज दे हेभ दिस गेटवे, एउटा कमन छ गेटवे खोलिदिन्छ अनि अर्को सेलमा गएर मल्टिप्लाई गर्छ। द्याट्स वेयर सुपर बग्स आर क्रिएटेड। अनि त्यो चाहिँ नि हो कि मल्टिपल डोसेस अफ एन्टिबायोटिक्सले पनि whatever level of combinationsले पनि नमर्ने अनि पेसेन्टहरूले कहिलेकाहीँ ज्यानै गुमाउने, कहिलेकाहीँ लिम्सहरू जाने, त्यो रिजन हुन्छ क्या। द्याट्स सुपरबग्स केलाई भन्छ किन सुपरबग द्याट साउन्ड्स लाइक अ सुपर भिलन टाइप सुपरबग सुपर भिलन या so it's a combination of multiple viruses or bacteria. Yes and not the resistance. तपाईँ एउटै ब्याक्टेरिया चाहिँ नि मल्टिपल ग्रुप्स अफ एन्टिबायोटिक्स चाहिँ नि रेजिस्ट गर्न सक्ने भयो। त्यो चाहिँ नि भयो नि त। अब तपाईँले यो लेभल यो ब्याक्टेरिया यो एन्टिबायोटिक दियो त्यो पनि काम गर्दैन, अर्को पनि दियो अर्को पनि काम गर्दैन, सो इट बिकम्स लाइक अ सुपरम्यान जस्तै भनौँ न। So okay, again delving into something अलिकति hypothetical, again you're very meticulous on not misquoting misinformation. I understand that, but I think कतिवटा कुरामा hypothetical पनि हुनुपर्छ. So giving you that platform, excuse. It's hypothetical. So what's the chances of a zombie apocalypse ever happening? We hear that in due to fungal infection in the head. किनभने चाहिँ यो जुन shortly after the whole thing, multiple न्युजहरू के आएको थियो भने फ्रम ऱ्याट्स पनि सम सोर्ट अफ इन्फेक्सन स्प्रेड भइरहेको छ भनेर अन सोसियल मिडिया अर्को प्यानिक क्रिएट भएको थियो ब्रिफली सर्ट पिरियड अफ टाइमको लागि। I have no idea. So something like that, is that just in moviesहरूमा मात्र possible हो कि zombie apocalypse भन्ने कि that can actually happen? त्यो त I have never thought about it honestly. मैले सुनेको छु होइन, अब zombie apocalypse is usually related to some sort of infection भनेर, तर honestly I wouldn't be able to comment on it. अब जस्तै simple example यार्सा गुम्बाको दिने हो भने it's a fungus that infects an insect and grows. If that can happen in humans, then I don't know. I don't know. You haven't watched much of zombie movies? I don't like zombie movies. Why? I don't like that much of it's blood. Too realistic. It's too much of blood. It's too much. I like my animations. How to Train a Dragon. So yeah, I don't like. I actually do not understand why people like zombie movies. Because I feel like it is alikata realistic to us people who don't understand the intricate details of whatever goes into that. So it's kind of like a fantasy, but not a positive fantasy. Of course, that could happen. Hypothetically, कुरा गर्दै छौं भने त if you see अब Star Wars हरुको कुरा गर्दा गर्दै अब spaceship
बन्न थालिसक्यो होइन And the tablets and everything त्यहाँबाट अनि बन्द त्यसपछि थाल्यो, यो right? कन्टेजियनहरू भन्ने मुभी धेरै वर्ष अगाडि बन्यो हेर्दा हेर्दै यो भइसक्यो Right. अब who knows? Contagion, है? अँ, Exactly अन्त, same. होइन अनि अब त्यो हुँदा हुँदा अरू पनि छ त्यस्तै मुभिजहरू अफ्रिका बेस नै छ अझ त्यो इबोला खालको नै के ब्लड रिलेटेड त्यस्तै खालको छ मुभिजहरू इट केम टु रियालिटी So Ebola पनि is it like something like zombie apocalypse जस्तो हो र? Like how does what happens त्यतिखेर मान्छेलाई त्यसले चाहिँ नि इन्सेफेलाइटिस भन्नाले ऊ गर्छ रप्चर गराइदिन्छ ब्लिडिङ ब्रेन ब्लिडिङ ब्लिडिङ भेन्स ब्लिडिङ I think I have to do research on this. I think, yeah, Ebola does that. So, त्यो चाहिँ नि कस्तो हो भन्दा ब्लडमा इन्फेक्सन हुन्छ अनि अनलाइक एयर त्यो चाहिँ नि डाइरेक्ट ब्लडको कन्ट्याक्ट भएर हुने हो क्या त्यो चाहिँ नि रप्चर गराइदिने हो So other than that, like you being in this field, you don't see that being a possibility or apocalypse. I have to read up and no. I don't want to comment on it. And it would have been nice if it's just a hypothetical. I would have said, oh, maybe, yeah, who cares? But yeah, do your own research. Maybe go to space. Who knows? Understandable. So अब finally अर्को कुराहरू भनेको चाहिँ यो एन्टिबायोटिक रेजिस्टेन्सको हामीहरू कुरा गरिरहेको छ सो एन्टिबायोटिक्स नै हामीहरू बेटर बनाउन सक्ने पोसिबिलिटिज छ कि छैन वेयर यो all these issues wouldn't be an issue in the future. I will be very cautious in commenting on this. I'm not a pharmacologist or someone who's working on the medicine. However, according to whatever I read, there is a potential. The only missing thing is, I'm sure there's a limitation technologically as well, but mostly the incentive and motivation to innovate new antibiotics because I think I discussed it before this podcast began. In the late 19th century is when there was 20th century. 20th century, right. Sorry. Late 20th century, the communicable disease suddenly, because, world was doing better, and non-communicable disease, because of the lifestyle changes, started coming up as a problem. And that was much more, incentive for whoever was concerned to invest on that one. That is one of the reasons why antibiotics apparently are not there and has not had much opportunity to innovate since 1980s, probably. True. So, there is a potential, but I think an expert could be able to speak more on that one. I'm more towards, complete. So यो अहिले स्टेटमा वर 2023मा अब यो पनि त कन्सर्निङ इस्यु भएर आइसक्यो नि त सो अमङ रिसर्चर्स एन्ड साइन्टिस्ट एन्ड पिपल लाइक यु डु यु सी पिपल आर नाउ मोर कन्सर्न्ड अबाउट दिस र यहाँतिर पनि मोर इन्टेन्ट or more resources pour in गर्नुपर्छ more time and effort pour in गर्नुपर्छ भने त्यो कन्सेन्सस छ कि छैन अहिले among the scientific community? So there's a lot of, as soon as one agency recognizes it, apparently that's why the policyहरू बन्न त्यो हुन भन्न टाइम लाग्ने हो क्या ग्लोबली पनि मान्छेहरूलाई के त चाहियो नि त म यो काम गर्छु किन गर्छु त भन्दा अहिले यो भन्यो त्यही भएर भन्न सजिलो हुन्छ. There has been a lot of initiative and understanding. पहिला त AMR एन्टिमाइक्रोबियल रेजिस्टेन्स र एन्टिबायोटिक रेजिस्टेन्सको कन्सेप्टै बुझाउनलाई अलिकति टाइम लाग्थ्यो मान्छेहरूलाई एन्ड त्यसपछि के भयो ओके ह्युमन हेल्थमा बुझ्नुभयो ह्युमन हेल्थमा कन्सर्न बुझ्नुभयो अब ह्युमन हेल्थ पछि के छ एनिमलबाट पनि हुने रहेछ भने अब एनिमल हेल्थको त्यो लेयर छ क्या अब इन्भाइरोमेन्टबाट हुने रहेछ त्यो लेयर छ सो एभ्रिबडी इज गेटिङ इन्ट्रेस्टेड. नेपालमा पनि ब्रेक थ्रु भएको वान अफ द थिङ्स इज अल्सो आई थिङ्क साउथ एसियामा फुड सेक्टरमा AMR सर्भेलेन्स गर्ने नेपालै होला एज फार एज आई नो. सो त्यो गर्नु सो देयर इज बिन भेरी गुड ब्रेक थ्रुज पनि भइरहेछ एन्ड आफै इनिसिएटिभ पनि लिइरहनु भएको छ. सो इन समरी यस पिपल आर मोटिभेटेड टु इन्भेस्ट बट at the industrial level, not sure. At the healthcare level and the research level and academics, yes. So animals, again, we briefly discussed about this. I think audience like त्यो conversation को अलिकता part दिम हामीहरू यो animal बाट humans मा जुन सर्छ antibiotic resistance को कुरा हामीहरू गरिरहेको छौँ. Why does that happen in the animals in the first place? Antibiotic resistance in animals happens because of the same reason why it happens in humans, that is improper dosing
or extra dosing. And then another thing is antibiotic comes with a withdrawal period. And oftentimes if the farmers and slaughterhouses do not comply to that, if they do not keep the stock until 14 to 21 days before they slaughter it, then that antibiotic, the active ingredient in that meat can transmit to people, is the hypothesis. Yeah. So it's not just plain and simple like pharmacy ma matra regulate garera bhayena. Again, like your animal farm or whatever it is, त्यहाँ पनि regulations are wherever it's used. किनभने 60% of the antibiotics that are used in humans are used in animals. Okay. And it's allowed to be used in animals, हैन? So अब आफूले कन्ज्युम गर्ने कुराहरुमा, आफूले छुने कुराहरुमा, wherever possible, I think it's good to regulate it. So definitely not enough that you just care about your dose, but understand what you're eating and feeding. And त्यसमा चाहिँ ownership चाहिन्छ. Again, farmersहरुको पनि ownership चाहिन्छ, incentive पनि चाहिन्छ, awareness पनि चाहिन्छ. Again, and this is your monitoring, guiding, त्यो त भइहाल्यो, surveillance त भइहाल्छ. So जस्तो कि वेस्टमा हामीले अघि नै कुरा गरे ह्युमन्सको केसेसमा त एन्टिबायोटिक्स आर रेगुलेटेड हैन, एनिमल्सको केसेसमा त्यहाँ रेगुलेटेड हुन्छ, और रेस्ट अफ द वर्ल्डको कुरा गरौँ न, एनिमल्सको केसमा रेगुलेसन्स छ कि आफ्टर थट मात्र हो? No, there is regulation. I think अब उनीहरुकोमा चाहिँ नि त्यही विथड्रल पिरियडहरुको कम्प्लायन्स प्रपर हुन्छ, हाइजिन मेन्टेन गरेर राखा हुन्छ, probably improved breed हुन्छ. So I have not really looked into that because antimicrobial resistance has been identified to be mostly the problem of lower and middle income countries, not much in the West apparently. तर त्यहाँको regulated चाहिँ हुन्छ in one way. I wouldn't be able to tell you exactly how, but definitely there are certain antibiotics that they cannot use. The way they do it is they don't allow antibiotics to be used in growth promoters. Just vitamins or भनेर antibiotic खाँदैन दिदैन हैन, अनि के होला भन्ने anticipation-मा खान दिदैन. Okay. It's so only proper diagnosis and regulation, like, and human health-मा जस्तै नै होला. So that's there. Okay, finally, how concerning do you think this issue is for us regular people? It is concerning किनभने अब global scale को studyले prove गरिसकेको छ कि by the year 2050 antibiotics may not work and then people might die of antibiotics resistance then cancer भनेर हैन. अनि and you may not know that, and it's कस्तो भयो भन्दाखेरि अब ह्युमन हेल्थको प्रब्लम चाहिँ ह्युमन हेल्थमा मात्रै सोर्ट आउट हुन्छ भन्ने जुन कन्सेप्ट छ नि, त्यो चाहिँ अलिकता आउटलायर भइदिन्छ कि यो सिचुएसनमा. सो वी हेभ टु बी भेरी कसियस अफ आवर हेल्थ अफ द इन्भाइरोमेन्ट, हाउ आवर एन्टायर फुड चेन इज प्रोसेसिङ. अब यसले गर्दा त इभन नाउ यु मस्ट हेभ नोन के कहाँबाट आउँछ भनेर. सो इट्स भेरी कन्सर्निङ एन्ड इट्स अ लट अफ इकोनोमिक, अगेन गोइङ ब्याक टु इकोनोमिक problem. So the infection and then antibiotic resistance in animals becomes a very economic issue, which directly affects humans. Right? मेरो लागि त I think it's a big of a concern किनभने tomorrow if somebody goes to a hospital and they're not cured by any of the medicines, it's not the situation that anybody wants to be in. Not to scare people. And it's already happening on a small scale. It's definitely happening. अब मैले कोट गर्न मिल्दैन. You can go on the internet and study this case studies where people have succumbed to even in Nepal. I've talked to like a couple of medical practitioners and they're like किनभने त्यहाँ त लाइफ हुन्छ नि त, last resort, like either you do it or त्यो ठाउँमा हुन्छ. This is a very intensive area and there's been a lot of cases त्यस्तो हुन्छ. त्यो ह्युमनको केसमा भयो. तर अब again I'm very cautious of not mentioning it. तर yeah, it has already started happening. It has happened. That's why all of this motion is in place, and this is just one of the problems. I'm sure there are other bigger moving parts of the health systems that we need to focus on, but at least this is something that we can put an effort on at an individual level, at an institutional level, as a systematic level, to prevent. Especially, it would be very, it'll be very shameful if we know what's going to happen and it happens and we do not do anything about it.
At least if we put a little bit of here and there, hypothetically, put our efforts, if we can prevent a little bit of it, who knows by 2050 what's going to happen? Maybe zombie apocalypse or something before that. A world war way before that. Yeah, that's also true. We're living in one. Your whole ecosystem of plants, are plants a part of this whole ecosystem for concern? Pesticides पनि हुन्छ हो. ले पनि एन्टिबायोटिक रेजिस्टेन्स क्रिएट गर्छ. ओके कस्तो हुन्छ भन्दा तपाईँको ओके डिरेक्ट है त तपाईँको हस्पिटल वेस्टहरू कहाँ जान्छ, प्रोसेस भएर जान्छ कि नभएर जान्छ, फार्मास्युटिकल इन्डस्ट्रीको वेस्ट कहाँ जान्छ, फार्म्समा जुन एनिमलहरूलाई युज गर्छ त्यसको अभियसली फार्ममा रिलिज गर्छ उनीहरूले पानीमा, डङमा, वेस्टमा, त्यो कहाँ जान्छ, वाटर सोर्सेस, त्यो कहाँ जान्छ, ल्यान्डमा. So that's also one of, I have not delved into it, but definitely that's also one of the, so it's not a one-dimensional problem भनेर भनेको reason त्यो हो कि हामीले सोइलमा चाहिँ गरेको छैन तर पानीमा त definitely हामीले देखाएको छौँ. Alright, I think that's pretty much it. Thank you so much. I think it went pretty well. Okay, thank you. Pretty much सबै cover गरे जस्तो लाग्यो, more or less. के छ add गर्नुपर्ने? Would you like to add something to it? I would definitely like to add that, just don't take my words for it, do your research. Ani health भनेको it's not only based on human health मात्रै. By now we know we are part of a bigger ecosystem, and that's what I have always been advocating for. So when you think about यो हामीलाई भयो अहिले त्यसलाई किन चाहियो भनेर, we are part of the bigger ecosystem. Whatever you do is affecting you, and also be very cautious about the news that spreads around regarding health. It's very easy to panic. It's very easy to dismiss. But take a calculated decision of what you want to do, how you want to do, and what you're okay with it. Tara, avoid panic se bonzo. Just take a caution.